प्रस्तावित प्रधान न्यायाधीश राणाको आज संसदीय सुनवाई हुँदै राणा विरुद्ध नौवटा उजुरी गुरुङ समुदायले महान पर्व तमुलोसार आज धुमधामका साथ मनाउँदै काठमाडौँको टुणीखेलमा विशेष कार्यक्रम हुने समृद्ध नेपाल सुखी नेपाली अभियान सफल बनाउन सबै चाँडले महत्वपूर्ण भूमिका खेल्ने प्रधानमन्त्रीको भनाई बङ्गलादेशमा आज संसदीय निर्वाचन हुँदै दश करोड़ बढ़ीले मतदान गर्ने र अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा इन्डिया विजयी श्रीलङ्का विरुद्धको टेस्ट सिरिज न्युजिल्यान्डलाई नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश समाचार अब विस्तारमा प्रस्तावित प्रधान न्यायाधीश शमशेर राणाको संसदीय सुनवाई आज हुँदैछ संसदीय सुनवाई समितिको दिउँसो दुई बजे बस्ने बैठकमा सुनवाईका लागि राणालाई बोलाइएको हो सुनवाईका क्रममा राणा विरुद्ध परेका उजुरी र उहाँका भावी कार्ययोजनाका विषयमा छलफल हुने संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अरियालले जानकारी दिनुभयो सुनवाईपछि राणाको नाम अनुमोदन गर्ने नगर्ने निर्णय हुनेछ समितिको यसअघि गत शुक्रबार बसेको बैठकले उजुरी छलफल गरेको थियो प्रस्तावित प्रधान न्यायाधीश राणा विरूद्ध विभिन्न समयमा भएका फैसला र व्यक्तिगत विषय समेटेर नौवटा उछुरी परेका छन् प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हतका कर कारण आगामी मंगलबार अनिवार्य अवकाश लिने भएकाले त्यस अगावे प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई सक्ने समितिले तयारी गरेको हो संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ गुरुङ समुदायले पुरानो वर्षलाई विदा गरी नयाँ वर्षलाई स्वागत गरेर पौष पन्ध्र गते तमु लोसार पर्व मनाउँदैछन् लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु हो गुरुङ समुदायले नयाँ वर्षको रूपमा आजको दिनलाई धुमधामका साथ मनाउने गरेका छन् तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको जनविश्वास छ गुरुङ बाहुल्य रहेको लमजुङ गोर्खा तनहुँ स्याङझा मनाङ कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पौष पन्ध्रमा यो पर्व मनाउने गरिएको किम् यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएका क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ सा। तमुल्लो सारको अवसरमा टुणी खेलमा आज विशेष कार्यक्रम गरिने गुरुङ समाजले जनाएको छ यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश दिँदै यस पर्वले आपसी सद्भाव बढ़ाई आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माण गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको रूपमा मनाइने लोसार पर्वका अवसरमा सम्पूर्ण नेपालीको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्नु भएको छ सरकारको समृद्ध नेपाल सुखी नेपालीको महाअभियान सफल पार्न समेत यस्ता महत्वपूर्ण भूमिका खेल्ने प्रधानमन्त्री ओलीको शुभकामना सन्देशमा उल्लेख छ नेपालको विविधतामा खेलेर द्वन्द्वको विजयारोपण गर्ने तत्वहरू विगतमा धेरै सक्रिय भएको भन्दै उहाँले नेपालीहरूको एकताले यस्ता तत्वहरुको प्रयास सफल हुन नसकेको प्रधानमन्त्रीले उल्लेख गर्नु भएको छ राष्ट्रिय जनता पार्टी राजपाले नेकपा नेतृत्वको वर्तमान सरकारले आफूहरूका माग सम्बोधन गर्न कुनै तत्परता नदेखाएको आरोप लगाएको छ संविधान संशोधन आन्दोलनका क्रममा पक्राउ परि मुद्दा चलाइएको मुद्दा फिर्ता तथा निर्वाचित सांसद रेशम चौधरीको शपथका विषयमा सरकार टसमस नभएको राजपाको ठहर छ रेडियो कान्तिपुरसँग आज बिहान राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले सरकारले आफ्ना विषयलाई सामान्य ढङ्गले सोचेकाले समस्या थपिएको बताउनुभयो प्रधानमन्त्रीलाई आफूले पटक पटक ध्यान आकर्षण गराए पनि व्यवस्था गरेको भन्दै मंगलबारसम्ममा कुनै प्रगति नभए सरकार विरुद्ध कडा सङ्घर्ष गर्ने उहाँले चेतावनी दिनुभएको छ गत मंगलबार प्रधानमन्त्री ओलीलाई भेटेर सबै कुरा राखिसकेको भन्दै आफैले दिएको समय सीमामा प्रधानमन्त्रीले ठोस कदम नचाले जनताले त्यसको जवाफ दिने महत्वको भनाइ छ सरकारबाट ठोस जवाफ नआए पार्टीको बैठकबाटै आन्दोलनका कार्यक्रम सुरु गर्ने महत्वले बताउनुभयो उहाँले भन्नुभयो बारम्बार हामी एकै मुद्दा लिएर सरकारलाई घचकचाइरहेको सरकार इग्नोर गरेर अघि बढिरहेको छ यही यसरी सर, कसरी सरकारको रवैया नै मधेस र मधेसीमाथि भेदभाव गर्ने रहेको तर्फ संकेत गर्दै संयोजक महतोले आफूहरू अब चुप लागेर नबस्ने उल्लेख गर्नुभयो दुई तिहाईको सरकारबाट आफूहरूले पनि ठुलो आशा र विश्वास राखेको भन्दै उहाँले सरकारले जनमतको पनि सम्मान गर्न नसकेको आरोप लगाउनुभयो भारतीय वनकर्मीले दुई नेपालीलाई भारतीय सीमावर्ती क्षेत्रबाट पक्राउ गरी बहराइच कारागार चलान गरेको छ बर्दियाको गुलरिया नगरपालिका नौका दिपेन्द्र खड्का र सोही नगरपालिका वडा नम्बर आठका सबिर खानलाई भारतीय सीमावर्ती लकतबाबाबाट पक्राउ गरी कारागार पठाइएको हो उनीहरूलाई वन्यजन्तु चोरी सिकारीको आरोपमा पक्राउ गरिएको हो उनीहरूसँगै रहेका गोपाल सुनार भने भागेर नेपाल आएको प्रहरीले जनाएको छ प्रहरी उपरीक्षक सुरेन्द्र मैनालीले दुई नेपालीलाई पक्राउ दुई नेपाली पक्राउ परेको जानकारी हुना साथ सीमावर्ती प्रहरी चौकीका इन्चार्जलाई पठाएको बताउनु भयो स्थानीयले झुटो मुद्दामा फसाएको आरोप लगाएका छन् भारतीय चोरी सिकारीसँग मिलेर वन र वन्यजन्तुको चोरी सिकारी, सिकारी गर्दै आएको दावी भारतीय सुरक्षाकर्मीले गर्दै मुद्दा दायर गरेको हो नेपालसँग भारतीय सीमा क्षेत्र घना जङ्गल अवस्थित रहेको छ झापा प्रहरीले करिब अढाई सय ग्राम खैरो हिरोइन हिरोइनसहित चारजनालाई पक्राउ गरेको छ यो परिमाण अहिलेसम्मकै धेरै हो झापा अर्जुनधारा दस कालीका स्थानबाट लागु औषधसहित संलग्न गिरोहलाई पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ गिरोहले भारतबाट लागु औषध भित्राएर स्टक गरी काठमाडौँ पोखरा आदि सहरमा बिक्री वितरण गर्ने गरेको अनुसन्धानबाट पत्ता लागेको छ प्रहरीले पत्रकार सम्मेलन मार्फत घटनाको विस्तृत विवरण सार्वजनिक गर्ने जनाएको छ निर्माण सुरु भएको चालिस वर्षसम्म सम्पन्न हुन नसकेको लुम्बिनी गुरु योजनाको को का काम छिटो र एकमुष्ट रूपमा सम्पन्न गर्न भन्दै लुम्बिनी विकास कोषले ग्लोबल टेन्डर गर्ने भएको छ कोषका निमित्त सदस्य सचिव सरोज कुमार भट्टुराईले तिन वर्षभित्र बाँकी सबै काम सक्ने गरी ग्लोबल टेन्डर प्रक्रिया सुरु गरेको जानकारी दिनुभयो त्यसका लागि कोषले अहिले योजना डिजाइन एस्टिमेट र निर्माण अवधिभरको सुपरिवेक्षणका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्न सूचना जारी गरिसकेको छ बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनागत विकासका लागि पन्ध्र वर्षमा सक्ने गरी सन् उन्नाइस सय लुम्बिनी गुरु योजना लागू भएको थियो करिब छ अर्ब खर्च भएको गुरु योजनामा अहिलेसम्म अस्सी प्रतिशत काम सम्पन्न भएको छ करिब छ अर्ब लागत लाग्ने ठूला र जटिल निर्माणका काम भने अझै बाँकी रहेका छन् त्यसमा सिम्बोलिक पवेलियन ओम आकारका छवटा भवन अडिटोरियम हल तेलार नदीको डाइभर्सन विद्युतीय

सिटका लागि प्रत्यक्ष निर्वाचन हुनेछ भने बाँकी पचास सिटमा महिला प्रतिनिधि मनोनित हुने व्यवस्था छ दस करोड़ मतदाताले चालिस हजार एक सय उनासी मतदान केन्द्रमा मतदान गर्दैछन् छवटा मतदान केन्द्रमा विद्युतीय मेसिन समेत परीक्षण गरिँदैछ निर्वाचनमा सत्तारूढ आवामी लिग र प्रतिपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टीबीच मुख्य प्रतिस्पर्धा हुनेछ निर्वाचनको सुरक्षाका लागि छ लाख सुरक्षाकर्मी खटाइएको छ अनावश्यक हल्ला फिजाएर हिंसा भड्किन सक्ने भन्दै मौन अवधि सुरु भएदेखि नै बङ्गलादेशमा इन्टरनेट सेवा आज रातिसम्मका लागि बन्द गरिएको छ यद्यपि चुनाव अघि भएका प्रदर्शनका क्रममा पाँचजनाको मृत्यु भएको छ भने दुई हजार छ सय बयासीजना घाइते भएको अल् जजिराले उल्लेख गरेको छ प्रधानमन्त्री शेख हसिना र पूर्व प्रधानमन्त्री खालिदा जियाको युद्धका रूपमा यो निर्वाचनलाई लिइएको छ युरोपियन युनियनको निर्देशन बमोजिम संशोधन गर्दै इटाली संसदले बजेट पारित गरेको छ सन् दुई हजार उन्नाइसका लागि तयार बजेटमाथि युले संशोधनको माग गरेपछि सरकारले संशोधन सहितको बजेट संसदमा पेश गरेको हो प्रतिपक्षीले भने युको निर्देशनमा तयार पारिएको बजेटप्रति असन्तुष्टि जनाएका छन् युरोपियन युनियनले गत अक्टोबरमा इटालीमा सरकार खर्च अत्याधिक हुँदा ऋणको भार बढ्ने भन्दै संशोधन गर्न भनेको थियो संशोधन नगरेमा जरिवाना तथा अनुशासनको शून्य चार गरिएको छ अन्तिम समयमा यु छलफल पछिको फेरबदलको प्रतिपक्षीले भने विरोध गरेका हुन् युले भने इटालीको अर्थतन्त्रलाई खस्किन नदिन संशोधनका लागि बाध्य पारिएको दावी गरेको छ हात्ती महोत्सव अन्तर्गत चितवनको सौराहमा जारी हात्तीका विभिन्न खेलको फाइनल प्रतिस्पर्धा आज हुँदैछ हात्ती लम्काई अर्थात् एलिफेन्ट फास्ट वाग हात्ती पोलो र हात्तीका छावाको फुटबलको फाइनल आज हुनेछन् एलिफेन्ट फास्ट वाकमा फाइनलका लागि छवटा हात्ती छनौट भएका छन् बाह्र हात्ती बीच हिजो भएको प्रतिस्पर्धामा जित हात पार्दै अनारकली बिजुली कली बम्बोजकली लक्की कली समृद्धिकली र आशाकली फाइनल प्रवेश गरेका हुन् हात्ती पोलोको फाइनलमा सोरहेको होटल सो हो सेभेन स्टार र एमई ट्राभल्स बीच प्रतिस्पर्धा हुनेछ छावा फुटबलमा सिजी फुड्स र एनआइसी एसिया बीच फाइनल भिडन्त हुनेछ सिजीले कोका कोलाको समूह एनआइसिएसिया र कुमारी बैंकलाई पाखा लगाउँदै फाइनल पुगेका हुन् क्षेत्रीय होटलसँग चितवन सौरहालले पन्ध्र वर्षदेखि प्रत्येक वर्ष हात्ती महोत्सव गर्दै आएको छ आज सबै फाइनल खेलका विजेतालाई पुरस्कार वितरण गर्दै महोत्सव समापन हुनेछ लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा जारी राखेको छ पछिल्लो खेलमा गएराती आर्सनललाई पाँच एकको फराकिलो अन्तरले हराउँदै लिभरपुलले दोस्रो स्थानको टटन ह्याम्पसको दुरी नौ अङ्कमा पुर्याएको हो बिस खेलबाट चौवन्न अङ्क जोडेको लिभरपुललाई यो जितले उपाधि यात्रा थप सहज बनेको छ रोबर्टो फिरिमिनोले ह्याट्रिक गरेपछि घरेलु मैदान एनफिल्डमा लिभरपुलले शानदार जित निकालेको हो थप गोल मोहम्मद सल्लाह र सादियो मानेले गरे खेलमा सुरुवाती अग्रता बनाएको आर्सनलले छोटो समयमै लय गुमाउँदा लज्जास्पद हार भोग्न बाध्य भएको थियो अर्को खेलमा दोस्रो स्थानको टटनह्याम वल्भर ह्याम्पटनसँग तीन एकले पराजित भएको छ घरेलु मैदानमा भएको खेलमा बाइसौँ मिनटमा हेरि केनको गोल मार्फत बनाएको अग्रता टटनह्यामले जोगाउन सकेन दोस्रो हाफमा लगातार तीन गोल गर्दै वोल्भरले महत्वपूर्ण जित हात पारेको हो यो जितले उसलाई तालिकाको सातौँ स्थानमा पुर्याएको छ टटनह्याम पैंतालिस अङ्कमा तालिकाको दोस्रो स्थानमा यथावत छ गैरातीका अन्य खेलमा ब्राइटन एन्ड होब अल्बियनले एभरटनलाई फुलह्यामले हर्डर्सफिल्ड टाउनलाई तथा कार्दिप सिटीले लेस्टर सिटीलाई एक शून्यले पराजित गरे वाटफोर्ट र न्यूकासल कासल युनाइटेडले भने एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा इन्डिया एक रनले विजय भएको छ तेस्रो टेस्टको दोस्रो इनिङ्समा घरेलु टोलीलाई दुई रनमा समेट्दै इन्डियाले चार म्याचको सिरिजमा दुई एकको अग्रता बनाएको हो तीन रनको लक्ष्य पछ्याएको कङ्गारू टोलीले लक्ष्य अघि नै रोक्न जसप्रीत बुमरा र रविन्द्र जडेजाले समान तीन तथा इशान्त शर्मा र मोहम्मद सामीले समान दुई विकेट हात पारे पाट कुमिन्सले त्रिसठी र साउन मार्सले चौवालिस रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा घरेलु टोली पराजित भएको हो पहिलो इनिङ्समा उसले मात्र एक सय एकाउन्न रन बनाएको थियो यसअघि मेलबोर्नमा पहिले ब्याटिङ गरेको इन्डियाले पहिलो इनिङ्समा सात विकेट गुमाएर चार सय त्रिचालिस रनमा डिक्लेयर गरेको थियो आठ विकेट गुमाएर एक सय छ रन बनाउँदै उसले दोस्रो इनिङ्स समाप्तिको घोषणा गर्दै अस्ट्रेलियालाई तिन सय उनासे रनको लक्ष्य दिएको थियो दुई राष्ट्र बिचको चौथो तथा निर्णायक टेस्ट क्रिकेट सिडनीमा बिहिबार हुनेछ त्यस्तै श्रीलङ्का विरुद्धको टेस्ट सिरिज घरेलु टोली न्युजिल्यान्डलाई जितेको छ दोस्रो तथा टेस्टमा चार सय तीन से स रनको फराकिलो जित निकाल्दै केस टोलीले दुई म्याचको सिरिज एक शून्यले जितेको हो पहिलो टेस्ट बराबरीमा सकिएको थियो छ सय साठी रनको विशाल चुनौती पछ्याएको श्रीलङ्का दोस्रो दो इनिङ्समा दुई सय छत्तिस रनमा समेटिएपछि घरेलु टोलीले फराकिलो जित हात पारेको हो पहिलो इनिङ्समा श्रीलङ्काले एक रन मात्र बनाएको थियो नेल वाग्नरले चार तथा ट्वेन्ट बोर्डले तीन विकेट लिएपछि श्रीलङ्का दोस्रो इनिङ्समा कम स्कोरमै समेटिएको हो टिम साउथीले दुई विकेट चटकाए कुशल मेन्डिसले सडसठी र कप्तान दिनेश चान्डीमालले छ रन बनाए पनि अन्य ब्याट्सम्यान क्रिजमा टिक्न नसक्दा श्रीलङ्का लज्जास्पद हार भोग्न बाध्य भयो पहिलो इनिङ्समा एक सय अठहत्तर रनमा समेटिएको न्युजिल्याण्डले चार विकेट गुमाएर पाँच सय पचासी रनमा दोस्रो इनिङ्स डिक्लियर गर्दै छ सय साठी रनको विशाल चुनौती प्रस्तुत गरेको थियो टोम्थमले एक सय छयत्तर र हेनरी निकोल्सले अभिजित एक सय बैसठी रन बनाएपछि किविज टोलीले उच्च योगफल तयार पारेको हो न्युजिल्याण्ड भ्रमणका क्रममा दुई राष्ट्र बीच तीन म्याचको वन र एक टी क्रिकेट पनि हुनेछ अन्तिम एउटा घरेलु प्रसङ्ग सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि सातै प्रदेशबाट श्रम स्वीकृति जारी गर्ने भएको छ यो सँगै वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लगायतका काम अब काठमाडौँ काठमाडौँ धाउनुपर्ने बाध्यता पनि अन्त्य भएको छ वैदेशिक रोजगारीसँग सम्बन्धित क्षेत्रलाई विकेन्द्रीकृत गरी सरल र सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले आजदेखि प्रदेशबाटै श्रम स्वीकृति जारी गर्न लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले बताउनु भयो आज पहिलो चरणमा प्रदेश दुईको श्रम तथा रोजगार कार्यालय जनकपुर र प्रदेश पाँचको भुटवलबाट श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा उपलब्ध गराइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ अर्थ मन्त्रालयले गत मङ्सिर महिनामा प्रतिनिधि मण्डलको भ्रमण तथा स्वागतमा मात्र दुई करोड़ अडतिस लाख रुपियाँ बढी रकमान्तर गरेको छ विभिन्न मन्त्रीहरू तथा विशिष्ट व्यक्तिहरूको विदेश भ्रमणका लागि सो रकम निकास भएको अर्थ मन्त्रालयले जनाएको छ यो महिनामा सबैभन्दा बढी रणनीतिक सड़क पुनर्स्थापना तथा सुधार आयोजनाका लागि दुई अर्ब सात करोड रुपैयाँ रकमान्तर भएको हो हौस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ दस बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ नमस्कार